कतै दृष्टान्त सन्त महाजनहरूले सुनाउनुहुन्छ, पिता रहन् बडो सत्सङ्गी, सधैँ सत्सङ्गमा जाने पुत्र, पुत्रले देख्यो पिता सधैँ सत्सङ्गमा जानुहुन्छ, बडो सत्सङ्गी हुनुहुन्छ पिता, जन्मेदेखि देखेको त्यो पुत्र छोरोले जन्मेदेखि देखेको हो कि पिता सधैँ नित्य दिनमा दुई तिन घन्टा चाहिँ सत्सङ्ग सुन्न जानुहुन्छ। छोरो 15-17 वर्षको भयो, 18-20 वर्षको भयो, उसले अनवरत पिताको त्यो स्वभाव देखेको छ कि पिताजी सधैँ सत्सङ्ग श्रवण गर्न जानुहुन्छ, सत्सङ्गमा जानुहुन्छ। एक दिन पितासँग पुत्रले इच्छा जाहेर गर्यो, म पनि सत्सङ्गमा जान्छु, के रहेछ सत्सङ्ग। र पिताले लिएर गए सत्सङ्गमा जाने कुरो, आफैसँग लिएर गए, हिँड जाउँ। त्यो दिन महात्माजी सत्सङ्गमा गौ महात्म्य सुनाउँदै हुनुहुँदो रहेछ, गौ चर्चा हुँदै रहेछ, गौ महात्म्य सुनाउनु भयो, गौ चर्चा सुनाउनु भयो, अनि गाईको सेवा गर्नुपर्छ भनेर बडो 3 घन्टासम्म प्रवचन दिनुभयो। फर्केर आए, पसल रहेछ, पसलमा छोरालाई राखेर पिताजी भोजन गर्न भनेर जानुभयो, सत्सङ्गबाट सिधै छोरालाई पसलमा छोड्नुभयो, पिताजी सत्सङ्ग गर्न भोजन गर्न जानुभयो। अनि त्यही बेला कता कताबाट गाई आइपुगिन्, चनाको बोरामा मुख हालेर गरेम गरेम चपाउन लागिन् पसलमा बेच्न राखेको, अनि त्यता चपाउँछिन्, अर्कोतिर जान्छन्, सागपात के छ त्यसमा मुख हाल्छन्, आधी उधी चपाउँछिन्, छोड्छिन्, छोरो बडो दिव्य, ओहो आज पवित्र भयो, मेरो घर पवित्र भयो, गाईले आएर खाइन, अहो अझ बिचार लगेर दिन्छ, यो मनपर्छ कि भनेको छ त्यो लगाएर दिया छ, ऊ मनपर्छ कि भनेर लगेर दिया छ। पिताश्री आइपुग्नु भयो, हेर्नुहुन्छ पसल त तहस नहस छ, छोरो एकदम मिठा मिठा भए मध्येका त्यहाँका उत्कृष्ट खानेकुरा के छन् लगेर गाईलाई सोधी सोधी खुवाइरहेछ, यो खान्छौ भन्छ, लान्छ मुखा दिन्छ, गाईले यसो चाख्छिन् छोड्छिन्, त्यो त्यहीँ छोड्छ, अर्को कुरा ल्याउँछ खुवाउँछ। आएर तँलाई गधा के गरिरहेछस् यहाँ, तँलाई पसल हेर्न पठाएको हो, ए यो पसल हेरे, अरे पिताजी आज सत्सङ्गमा सुन्नु भएन गाईको सेवा गर्नुपर्छ भनेर। अनि पिताजीले चाहिँ गाला फुट्ने गरी पहिला झापड हिर्काएर, तँलाई लन्ठु, त्यो सत्सङ्ग त त्यहाँ सुन्ने पो भनेको त, त्यसलाई ल्याएर यहाँ प्र्याक्टिकल व्यवहारिक रूपमा गर्ने भनेको हो, सुन्न जान्छु जान्छु सत्सङ्ग भनिस्, त्यही भएर सुन्न पो लिएर गएको, त्यो त त्यहाँ सुन्ने त्यहीँ छोडेर आउने, वैराग्यका बारेमा सुनाएको थिएँ सुनिनस्, एकदम वैराग्य हुनुपर्छ, वैराग्य वैराग्यले युक्त हुनुपर्छ, त्यहाँ महात्माजीले प्रवचन दिनुहुन्छ वैराग्यले युक्त भएर त्यो त्यहीँ छोडेर आउनुपर्छ, यसै पनि साधु सन्तका घरबाट केही पनि ल्याउनुहुन्न, त्यही भएर म त यत्रो वर्षदेखि जान्छु त्यहीँ छोडेर आउँछु। ओ बिचारा साधु सन्तका घरबाट केही पनि ल्याउन हुन्न भनेर ऊ त त्यो प्रवचन पनि त्यहीँ छोडेर आउँदो रहेछ, सुन्या जति कुरा त्यहीँ छोडेर आउँदो रहेछ, भनेपछि श्रवण मात्रले फलप्राप्ति हुँदो रहेन रहेछ, श्रवण पश्चात मनन पनि हुनुपर्दो रहेछ, अन्यथा आगोले पोल्छ आगोलाई छुन हुन्न भनेर सुन्यो तर गएर आगा हात हाल्यो भने के हुन्छ, पोल्छ जल्छ, अर्थात् श्रवण पश्चात आगो छुन हुन्न पोल्छ भन्ने सुने पछाडि त्यसलाई मनन गर्नुपर्छ र जीवनमा कहिले आगो छुन जानु हुँदैन। यहाँ यही कुरा विष्णु पार्षदहरूले बताउनुहुन्छ, यो फलभेद श्रवण भेद कई कारण भएको हो, अर्थात् श्रवण पश्चात कसैले मनन गरे, कसैले अहो सुनाएका छन् भने बसेर सुन्दे, यो प्रेतले 7 दिनसम्म निराहार रहेर श्रवण गर्यो र सुनेको विषय स्थिर चित्तले एकदम मनन निधि ध्यासन गर्यो, जो ज्ञान अदृढम च हतम ज्ञानम प्रमादेन हतम श्रुतम संदिग्धो ही हतो मंत्रो व्याघ्र चित्तो हतो जप, जो ज्ञान दृढ छैन त्यो व्यर्थ हुने गर्छ, कसैलाई ज्ञान त छ तर दृढ छैन भने त्यो व्यर्थ हुने गर्छ।
यो क्यामेरा कसरी चलाउने भनेर सिकायो भने खोइ यता थिच्ने हो कि यतापट्टि थिच्ने हो भन्न लाग्यो भने दृढ भएन भने त्यो व्यर्थ भयो। ज्ञान जो दृढ छैन त्यो व्यर्थ हुन्छ। यसै प्रकार ध्यान नदिएको श्रवण प्रमादेन हतम श्रुतम, ध्यान नदिएको श्रवण बेकार छ। सुन्न त सुन्यो, अँ पण्डितजी व्यासमा बसेर पटर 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 दिनभरि बोलिरहेको थिए सबै सुन्यो भने के भने त खै के भनिरहेको थिए दिनभरि बोलिरहेको थिए। सुन्न त सुन्यो हो तर ध्यान छैन। विचार व्यासजी कथा सुनाइरहेछन् घाँटी सुकाइरहेछन् दिनभरि, अनि श्रोता अगाडि बस्या छन्, फलानुलाई यति दिएको थियो ऋण कहिले तिर्ने हो, माग्न पनि अब साखै आफन्त पर्छ, माग्न गयो पनि किचकिच गरे भन्ला, अँ नमागौँ आफूलाई चाहिएको छ, आफन्तलाई पैसा दिने कामै ठिक होइन कि, बेकार माग्न नि गाह्रो। ऊ अगाडि बसेर कथा सुन्न बस्या बेला ध्यान चाहिँ, आज बिहान उहाँ मुस्ताङ जाँदा खिचिया फोटो हालेको थिएँ फेसबुकमा, कतिले लाइक गरे कतिले कमेन्ट गरे को कसले के भने कुनी, अब मोबाइल निकालेर यहाँ हेरौँ फेरि अरूले के भन्ने हुन्। कथा सुन्न बस्या बेला ध्यान, ओहो छोरोलाई आइएलटिएस गराएको, खर्च निकै भइसक्यो, भिजा आउने हो कि होइन, खर्चै मात्र गराउने हो कि गधाले फटाले। कथा सुन्न बस्या बेला ध्यान, कथा सुन्न बस्या बेला त कथामा पो ध्यान हुनु पर्यो त। ए लौ न अब आज फेरि गएर पकाएर तुल्याएर बनाएर खुवाउनु छ, कति बोलेका हुन्, कथा सकाइदिने हुन्थ्यो नि, अलि छिटो गएर अलि छिटै पकाएर खुवाउन मिल्थ्यो। अब बिचमा उठेर हिँडौँ भने मान्छेले अभद्र भन्लान् के भन्ने उनीहरूले, कोही उठ्या छैनन्, दुईजना उठ्दै हुन्थ्यो नि म पनि उठ्थेँ। ध्यान कथा सुन्दाखेरिको, अनि कथा श्रवण गर्दै गर्दाखेरि कथामा ध्यान हुनु पर्यो। यदि ध्यान बिनाको श्रवण छ भने त्यो कुनै फल प्राप्त हुँदैन। सन्देहले मन्त्र, सन्देहयुक्त मन्त्र, अब हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यति जबेसी कलिमा उद्धार हुन्छ भनेर भनिदिइहाले बिचारा व्यास आसनमा बसेर व्यासजीले, अब माला पनि भिडाएर पठाए त्यति मात्र हो र, सित्तैमा माला र झोली दिएर पठाउँछन् जप्नुहोस् है भनेर, माला पनि दे झोली पनि दे जप भने, अब मनमा बिचारा भन्न त भने हुने हो कि होइन, दिनमा दुई दुई घन्टा लगाएर जप्छु केही फल पाइने हो कि होइन, जप्न त जपिरहेछु, सन्देहयुक्त मन्त्र होइन, यी गुरुले यो मन्त्र जप भने ती गुरुले ऊ मन्त्र भन्थे कुन चाहिँको जप्ने हो, होइन यति जाबो मन्त्र जपेर भगवान्लाई पाइन्छ र भने, यस्तो सजिलो पनि हुन्छ। सन्देहयुक्त मन्त्र कहिल्यै फल प्राप्ति हुँदैन, मन्त्र प्राप्त भइसकेपछि त दृढ निश्चयका साथ मन्त्र जप्नु पर्यो नि। भन्छ यहाँ अदृढम च हतम ज्ञानम, ज्ञान अदृढ छ भने फल प्राप्ति हुँदैन, प्रमादेन हतम श्रुतम। सन्देहयुक्त मन्त्र छ भने, मन्त्रमाथि हामीलाई शङ्का छ सन्देह छ भनेदेखि फल कहिल्यै प्राप्ति हुँदैन, अनि प्रमादेन हतम श्रुतम, ध्यान नदिएको प्रमादमा गरेको श्रवणले कुनै फल प्राप्त गर्न सक्दैन। त्यसै गरी व्याघ्र चित्रो हतो जपः, अनि जप्ने बेला चित्त चाहिँ व्याघ्र छ, हेट यत्रो एक डेढ घन्टा भइसक्यो जप्न बस्या, यो माला सकिन्न कहिले, होइन मेरावाला मालामा चाहिँ 108 हुनुपर्ने, 200 दाना राखेका छन् कि के भनेर बिचबिच आएर, होइन म जप्दा जप्दै बिर्सेँ कि के हो, अलि अगाडि माला सार्दैनु पर्यो, जप्दा जप्दै माला चाहिँ तान्न बिर्सेछु कि के हो भनेर, कि उता घडी हेरेको छ, ओहो 15 भइसक्यो एक माला नि सकिया होइन, अब मेरा मालामा चाहिँ आज माला तान्नै बिर्सेछु के हो यसरी, यो त मन्त्र भन्दै पछि तान्नुपर्ने। व्याघ्रो एकदम व्याघ्रतापूर्वक, व्याघ्र चित्तो हतो जप, यसले कुनै फल प्रदान गर्दैन। स्थिर चित्त हुनुपर्छ जप्दाखेरि स्थिरतापूर्वक, र यहाँ ज्ञान दृढ भएन भने व्यर्थ छ, ध्यान बिनाको श्रवण व्यर्थ छ, सन्देहयुक्त मन्त्र र चित्त यताउता भड्किने व्याघ्र चित्तयुक्त मन्त्र जप, जप्न भनेर बस्या छ सारा दिनभरिको प्लानिङ चलिरहेछ, आज यसो गर्नुपर्ने छ त्यसो गर्नुपर्ने छ, भरे यसो गर्नु थियो,
हिजो यसो यसो भयो त्यसलाई यसो गर्नु छ उसलाई उसो गर्नु छ सारा चित्त चाहिँ फिटिक्कै त्यहाँ छैन जप्न भनेर बसेको छ चिन्ता छ हिजो त यसो यसो गरेर टिकटक बनाएर हालेको थिएँ आज कसो गर्ने हो हिजोकै स्टेपवाला नाचेर हाल्यो भने त हेर्दैनन् मान्छेले अर्को नयाँवाला स्टेप क्रिएट गर्नु पर्यो हिजो दिनभरि त यस्तो यस्तो उठपट्याङ गरेका थिएँ आज के गर्ने हो यो स्थिर चित्त एकदम व्यग्र चित्त यति चाहिँ यता र उता बाँदरको जसरी उफ्रिरहेछ त्यसरी गरेको जप यी कुनै पनि फलप्रदायक छैनन् कुनै पनि हिसाबले यिनले फल प्रदान गर्दैनन् अवैष्णवो हतो देशो हतम श्राद्धम पात्रकम वैष्णवहीन देश अनि अपात्रलाई गराइएको श्राद्धको भोजन अश्रोत्रियलाई दिएको दान जो श्रोत्रिय क्रम कर्ममा लागेका ब्राह्मण छैनन् ब्राह्मणलाई दान दिने भन्दै गर्दा पनि श्रोत्रिय ब्राह्मणलाई दान दिनुपर्छ हामीलाई त आजकल दान दिनका लागि फेसन आएछ समाजमा फेरि गरिब गुरुवा माग्ने यिनीहरूलाई पो दान दिनुपर्छ त त्यो बाहुनलाई दिएर के हुन्छ यस्तो प्रकारको एउटा फेसन आएछ फेसन बाहुनलाई गाली गर्यो भने ठुलो भइन्छ कि भन्ने खालको फेसन र त्यो गाली गर्ने पनि प्रायः ब्राह्मण बाहुनकै बच्चा हुन्छन् फेरि तिनलाई पनि ब्राह्मण भन्न मिलेन त्यो बच्चा चाहिँ बाहुनकै हुन् तर त्यहाँभन्दा ज्यादा केही पनि होइनन् दान श्रोत्रिय ब्राह्मणलाई दिनुपर्छ यहाँ धुन्धुकारीले ब्रह्मणत्व मेरै आफ्नै कर्मले नष्ट गरेँ त्यही भएर प्रेत भई भन्थे नि अब विचार गर्नुपर्छ को प्रेत हुनेवाला छन् ब्राह्मणत्व आफै नष्ट गरिरहेछन् श्रोत्रिय ब्राह्मण बाहेक अरूलाई दिएको दान वैष्णवविहीन देश दुवै कुनै फल दिँदैनन् अनि अपात्रलाई गराइएको श्राद्ध भोजन अपात्र पनि छ भने भोजन सबैलाई गराउनुपर्छ भोजन दानको बडो महात्म्य छ भोजन सबैलाई गराउनुपर्छ तर श्राद्धको भोजन चाहिँ अपात्रलाई गराउनुहुन्न अपात्रलाई गराउनाले पितृले प्राप्त गर्दैनन् अनि आचरणहीन कुल दानम अनाचरम हतम कुलम आचरण नभएको जति कुलीन भए पनि आचरण ठिक छैन भने तिनको पनि नाश अवश्य हुन्छ अर्थात् तीबाट कुनै फल प्राप्ति गर्न सकिन्न कुल त छ तर आचरण छैन तीबाट तिनले कुनै फल प्राप्ति गर्दैनन् अनि जसले वैष्णवहीन देशमा रहनु पनि कुनै फल प्राप्ति त्यहाँ हुँदैन अपात्रलाई गराइएको श्राद्धको भोजनले कुनै फल प्राप्त गराउन सक्दैन र अश्रोत्रियलाई दिएको दान पनि कुनै फल प्राप्ति गर्न सक्दैन अर्थात् यी कर्महरू नाश हुन्छन् बेकार दृढ नभएको ज्ञान व्यर्थ जस्तै गरी वैष्णवहीन देश व्यर्थ हो अपात्रलाई दिएको श्राद्धको भोजन व्यर्थ हो अश्रोत्रियलाई दिएको दान व्यर्थ हो र आचरणहीन कुल व्यर्थ हो यसकारण विश्वासो गुरु वाक्यसो स्वस्मिन् दीन दीनत्व भावना गुरुवचनमा विश्वास दीनताको भाव मनका दोषमाथि विजय प्राप्त गरेर मनका दोषलाई निर्मल गर्दै कथामा चित्तको एकाग्रता आदि नियमको पालन गर्नाले श्रवणको यथार्थ फल प्राप्त हुन्छ यहाँ श्रवण सँगै गर्दा गर्दै पनि श्रवणम समभागेन श्रवणमा समभागी हामी हुँदाहुँदै पनि फल किन प्राप्त भएन हामीलाई भन्ने सम्बन्धमा भगवान विष्णुका दूतहरूले उत्तर दिँदै हुनुहुन्छ अब त्यहाँ पहिले त गुरुवचनमा दृढ विश्वास हुनु पर्यो दीनताको भाव हुनु पर्यो सुन्दै गर्दाखेरि त्यति त मलाई पनि थाहा थियो नि यिनलाई मात्र थाहा भएको कुरो हामीलाई थाहा थिएन बडो ठुलो पल्ट्या छ कुर्सी अलि ठुलो पाएस् ठुलो भइहाल्यो हामीलाई चाहिँ थाहा थिएन र त्यति कुरो खै दीनताको भाव दीनताको भाव अनि मनका दोषमाथि विजय प्राप्ति गर्नु पर्यो कमसेकम कथा श्रवण गरिन्जेल त मनमा ती नाना प्रकारका दोषहरू नल्याउ अनि कथामा चित्तको एकाग्रता
कथा श्रवण गर्दै गर्दा ला बरै यस्तो के भो उस्तो के भो ला अब त्यहाँ दुई तिनवटा क्षेत्र बाँकी थिए चुनावका गन्नलाई कसले जितो कसको कति भोट आयो कथामा एकाग्र चित्त हुनु पर्यो अनि यति नियम पालन गर्न सकियो भने दिनताको भाव गुरुवचनमा विश्वास मनको दोषमाथि विजय र अनि एकाग्र चित्त यी चार नियमलाई पालन गरेर कथा श्रवण गर्न सकियो भने जसरी धुन्धुकारीलाई लिएन विमान आएको थियो त्यसै गरी हामीलाई लिन पनि विमान आउँछ। यदि श्रोता फेरि श्रीमद् भागवतको कथा अब यिनले श्रवण गरे भने हे गोकर्णजी जति तपाईँले राखेका श्रोताहरू छन् ती श्रोताले यदि भागवत कथा श्रवण गरे भने निश्चय नै यिनले पनि वैकुण्ठ फल वैकुण्ठ लोकरूपी भगवान विष्णुको सान्निध्यता रूपी फल प्राप्त गर्नेछन्। गोकर्ण तब गोविन्दो गोलकम दास्यति स्वयं। हे गोकर्ण फेरि कथा सुनाउनुहोस् हजुरलाई त स्वयं भगवान आएर गोलोकम दास्यति गोलोक प्रदान गर्नुहुन्छ गोलोकमा लिएर जानुहुन्छ। यति भनेर सबै पार्षदहरू भगवान श्रीहरिको नाम कीर्तन गर्दै वैकुण्ठतर्फ गए। श्रावणे मास गोकर्ण कथाम उचे तथा पुनः। इस प्रकार जब इव मुक्त्वा ययु सर्वे वैकुण्ठम हरि कीर्तना कीर्तनः जब यस प्रकार भगवान श्रीहरिको नाम संकीर्तन गर्दै ती भगवान श्रीहरिका सेवक निज परिकर पार्षदका साथमा धुन्धुकारी भगवानको धाम गएको देखे पछाडि तत् उपदेशानुसार जो भगवान विष्णुका दूतहरूले दिएको उपदेश अनुसार नै यहाँ गोकर्णजीले पुनः कथा सप्ताह क्रमले कथा सुरु गर्नुभयो। यो कथाको सात दिनसम्म भव्य अनुष्ठान आयोजन भयो कथा भयो भव्य रूपमा कथा सम्पन्न भयो। प्रत्येक दिन विधिपूर्वक विधानपूर्वक गोकर्णजीले कथा सुनाउनुहुन्थ्यो। समस्त श्रोताहरू आफू मात्र आएनन् समस्त घर परिवार आदि जे जति छन् सबैलाई लिएर आउँथे। अनि मान्छेको भिडभाड जहाँ देख्यो अन्य पशु पंक्षीको पनि स्वभाव हो घरपालुवा जति पशु पंक्षी हुन्छन् ती पनि मान्छे भएको ठाउँतिर वरिपरि भेला हुन जम्मा हुन रमाउँछन्। त्यही भएर मान्छेहरू समस्त मानव समुदाय मानव समाज त्यहाँ एकत्रित भयो र सबैले कथा श्रवण गरे। अनि सँगसँगै ती घरमा पालेका अनेक जन्तु जनावरहरू छन् ती पनि मान्छेको पछि पछि लागेर त्यही भिडमा आएर बसे तिनले पनि कथा सुने तिनले पनि कथा श्रवण गरे। र यो कथाको अन्तिममा बडो आश्चर्यको घटना भयो। त्यहाँ सारा भक्तहरूले भरिएको विमानका साथ स्वयं भगवान प्रकट हुनुभयो। विमानै सहभक्तैश्च हरिराविर्भूव भगवान स्वयं आविर्भूत हुनुभयो प्रकट हुनुभयो। जय शब्दः नमः शब्दास् तत्रासन बहवस्तदा त्यहाँ ठुल्ठुला स्वरले सबै भक्तहरू जयकार गर्न लागे। जय जयकारको ध्वनि नमस्कारका ध्वनि प्रणय प्रणतिका ध्वनिहरू लाग्न लागे। भगवान स्वयं हर्षित भएर आफ्नो पाञ्चजान्य ध्वनिम चक्रे हर्षास्तत्र स्वयं हरि स्वयं भगवान श्रीहरि प्रसन्न भएर पाञ्चजान्य शङ्खको घोष गर्न लाग्नुभयो शङ्ख बजाउन लाग्नुभयो शङ्खको ध्वनि गर्न लाग्नुभयो। यस प्रकार शङ्खको ध्वनि गर्दै जानुभयो र गोकर्णम तु समालिङ्ग्य गोकर्णलाई आलिङ्गन गर्न लाग्नुभयो गोकर्णलाई बडो प्रेमले आलिङ्गन गर्नुभयो। अहो गोकर्ण भगवानले आलिङ्गन गर्दै हुनुहुन्छ र हृदयसम्म लगाएर एकदम आफ्नो समान बनाउनुभयो बिल्कुल भगवत स्वरूप हुनुभयो। गोकर्ण भगवान स्वरूप भगवत स्वरूप भगवान जस्तै देखिनुभयो गोकर्ण। क्षणभरमा नै भगवानले के गर्नुभयो समस्त जति पनि श्रोत्रेण्यान् घनश्यामन् पित कौशेयवासः
किरीटिन कुंडली नस्तथा चक्रे हरि क्षणात्। भगवान श्रीहरिले तत्क्षण त्यहाँ भएका समस्त जति पनि त्यहाँ उपस्थित भक्तहरू थिए, ती श्रोताहरू थिए, ती श्रोताहरूलाई क्षण भरमै मेघ समान श्याम वर्ण रेशमी पिताम्बर धारी किरीट एवं कुण्डल आदिले विभूषित गर्नुभयो। केवल मान्छेलाई मात्र होइन, तद्ग्रामे त्यो गाउँमा जति स्थिता जीवा त्यहाँ भएका समस्त जीवहरू आश्वा कुकुर र आदिलाई, चाण्डलाह चण्डाल आदि सबैलाई सबैलाई एकदम आफ्नो समान स्वरूप प्रदान गर्नुभयो भगवान्ले। समस्त जीवा कुकुर चण्डाल आदिसम्मले पनि भगवत प्राप्ति गरे। त्यो गाउँमा कुकुर चण्डाल पर्यन्त जति पनि जीवहरू थिए ती सबै गोकर्णजीको कृपाले विमानमा चढे, विमानमा चढ्न पाए। र जहाँ योगीजनहरू जाने गर्छन्, जहाँ योगीहरू प्रेषिता हरि लोके ते यत्र गच्छन्ति योगिनः, जहाँ योगीहरू जाने गर्छन् त्यस्तो भगवत धाम हरि लोके भगवान श्रीहरिको लोक पठाइयो ती सबैलाई। भगवान श्रीहरिको लोक प्राप्ति गरे गोकर्णेन स गोपालो गोलोकम गोपवल्लभम। भगवान यहाँ बताइएको छ प्रेषिता हरिलोके, ती सबैलाई प्रेषिता पठाइयो कहाँ, हरिलोके भगवानको धाममा, भगवान विष्णुको लोकमा पठाइयो, जहाँ योगी जनहरू पुग्छन्, जहाँ पुगे पछाडि फर्कनु पर्दैन। तर गोकर्णलाई चाहिँ भगवानले के गर्नुभयो, गोकर्णेन स गोपालो गोलोकम गोपवल्लभम। गोकर्णलाई चाहिँ भक्तवत्सल भगवान श्री गोपिका वल्लभ श्रीकृष्णले कथा श्रवणमा बाट प्रसन्न, त्यो कथा श्रवण गराएकोमा प्रसन्न भएर गोकर्णजीलाई साथमा आफूसँग साथमा प्रियो प्रितो हो प्रीतिपूर्वक प्रेमपूर्वक आफ्नो साथमा ग्वालबालहरूका प्रिय गोप स गोपालो गोपाल मतलब ग्वालबालहरूका प्रिय लोक गोलोक धाममा गोलोकम गोलोक धाममा लिएर जानुभयो। किन उहाँको दृढ मति भगवान श्रीकृष्णचन्द्र गोपिका वल्लभ भगवान श्रीकृष्णचन्द्रप्रति दृढ प्रीति भएका कारण आफैसँग गोलोकम आफ्नै गोलोकमा लिएर जानुभयो। अन्य सबैलाई प्रेषिता हरिलोके सबैलाई हरिलोकमै पठाउनुभयो, वैकुण्ठमै पठाउनुभयो, विष्णु लोकमै पठाउनुभयो पठाउनुभयो। तर विष्णु पार्षदहरूका साथमा सबैलाई पठाउनुभयो, तर यहाँ गोकर्णजीलाई चाहिँ प्रीतिपूर्वक प्रेमपूर्वक आफ्नो साथमा लिएर जानुभयो। पूर्वकालमा एक समय जसरी अयोध्यावासिन पूर्वम या यथा रामेण सङ्गता, भगवान रामले समस्त अयोध्यावासीहरूलाई ती बाँदरदेखि लिएर ती लोखर्केसम्म सबैलाई, ती न्याउरी मुसासम्म सबैलाई अयोध्यावासिन अयोध्यावासी भएकै कारण भगवानले लिएर जानुभएको थियो। रामको सङ्गत भएका कारण भगवान रामचन्द्रले साकेत लिएर जानुभएको थियो। तथा कृष्णेन तेनिता गोलोकम योगी दुर्लभम, त्यसै गरी योगीहरूका लागि पनि दुर्लभ गोलोक धाम भगवान श्रीकृष्णचन्द्रले आज गोकर्णका कृपाले गर्दा सबैलाई लिएर जानुभयो। जुन लोकमा यत्र सूर्यस्य सोमस्य सिद्धानाम न गति कदा तम लोकम हि गतास्ते तु श्रीमद् भागवत श्रवात्। त्यो लोक जुन लोक योगी दुर्लभ छ, जुन लोकमा सूर्य चन्द्र आदि एवं अनेक सिद्धहरूको पनि जहाँ गति हुन सक्दैन, त्यस्तो गति केवल श्रीमद् भागवत श्रवण गरेकै कारण मात्र समस्त त्यहाँ जीवहरूलाई प्राप्त भयो। सबै जीवहरूले त्यो भागवत प्राप्ति गरे। भगवानको धाम तद्भाषयते सूर्यो न शशाङ्को न पावक, भगवानले भगवद् गीतामा भन्नुहुन्छ। जहाँ सूर्य चन्द्र आदिको पनि गति छैन, जहाँ सूर्य चन्द्र आदिको प्रकाशले नभएर स्वयं प्रकाश मेरो त्यो लोक छ भनेर भगवानले परम धामम जुन भन्नुभएको छ त्यो धाम प्राप्ति भयो। आज
केवल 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 भागवत श्रवणले कसरी प्राप्ति भयो त भन्दा अयोध्यावासिन पूर्वम यथा रामेण संगता, जसरी रामका ती संगतिहरू साकेत धाम पधारेका थिए भगवान रामसँग, सारा जति पनि त्यहाँ रहने जीवहरू सबै पधारेका थिए, त्यसै गरी आज भगवान कृष्णले योगी दुर्लभ गोलोकको धाम लिएर जानुभयो, गोलोकको धाम प्रदान गर्नुभयो। भागवत श्रवणद्वारा कथा श्रवण गर्नाले यस्तो जुन उज्जवल फल सञ्चित हुन्छ त्यसको विषयमा के चर्चा गरेर साध्य, कसले चर्चा गरेर सक्ला। कर्णेन गोकर्ण कथा क्षरो यै पितश्च ते गर्वगतान भूय, जसले आफ्नो कर्णपुटबाट गोकर्णजीको कथाको एक अक्षर, कथा अक्षरो यही कथाको एउटै अक्षर मात्र पनि पान गर्यो भने पितश्च ते गर्व गतान भूय, त्यो व्यक्ति फेरि आमाको गर्वमा प्रवेश गर्नु पर्दैन, अर्थात् फेरि त्यो व्यक्तिले जन्म मृत्यु जरा व्याधिको दुःख भोग्नु पर्दैन, यो संसारको काल चक्र भोग्नु पर्दैन, यो काल चक्रबाट सदा सर्वदा उपरत भयो। केवल गोकर्ण कथा अक्षरो यही कर्णेन, कानबाट गोकर्णले भनेको यो कथाको एक अक्षर मात्र पनि हृदयमा लगेर चिन्तन र मनन गर्यो भने पितश्च ते गर्वगता अनुभूय, त्यसले गर्वमा कहिले जानु पर्दैन, गर्वको कहिले दर्शन गर्नु पर्दैन, जसले गर्वकै दर्शन गर्नु परेन त्यसलाई अब जरा व्याधि र मृत्युले छुन्छ कसोरी। यस प्रकार जुन गतिलाई व्यक्तिहरूले वायु जल आदि यो गति, जुन गति प्राप्त गर्नका लागि व्यक्तिहरूले केवल वायु मात्र भक्षण गरेर, केवल जल मात्र भक्षण गरेर, केवल सुकेका पात पतिङ्गर मात्र खाएर, बहुत समयसम्म कठिन कठोर तपस्या गरेर, शरीरलाई सुकाएर केवल अस्थि मात्र हड्डी मात्र बाँकी राखेर, योग अभ्यास आदि गरेर, बहुत हजारौँ वर्षसम्म तप गरेर जो फल प्राप्त गर्न सक्दैनन्, जो गतिलाई प्राप्त गर्न सक्दैनन्, त्यसलाई केवल सहजतापूर्वक कथा श्रवणले प्राप्त गर्न समर्थ हुन्छन्। यस प्रकार यो वास्तवमा यो पवित्र इतिहासको पाठ चित्रकूट आदि पर्वतमा बस्ने शाण्डिल्य आदि ब्रह्म आनन्दमा मग्न रहने शाण्डिल्य आदि ऋषिहरूले नित्य निरन्तर यही कथाको गान गर्ने गर्नुहुन्छ। यो कथा बडो पवित्र, जो श्रवणले समस्त पाप राशि भस्म हुन्छ, र यदि हामीले श्राद्धे प्रयुक्तम पितृ तृप्तिमा वहे नित्यम सुपाठाद पुनर्भवम सह, यदि हामीले यो कथा, यो कथाको गान गर्ने हो भनेदेखि, श्राद्धको समयमा यो कथालाई गान गऱ्यौँ भनेदेखि पितृगणलाई बडो तृप्ति प्राप्त हुन्छ, र यो नित्य पाठ गऱ्यौँ भने मोक्ष सिद्धि हुन्छ। इतिहासम इमं पुण्यम शाण्डिल्योऽपि मुनीश्वरः, यो भागवती गाथा जो शाण्डिल्य आदि ऋषिहरूले नित्य निरन्तर पाठ गर्ने गर्नुहुन्छ, यस्तो कथाको गानले पितृ तृप्तिम अभावहे, पितृहरू तृप्त हुने गर्छन्। भक्त भागवतहरू यहाँ प्रेतबाट उद्धार, प्रेत योनिबाट उद्धार गरेर कोही अगति परेका छन्, कसैको गति सही भएको छैन, अब आजकल त कोही अगति परेका छन् होलान् भन्नु पनि परेन, अब मरेसी पक्कै अगति नै परे होलान् भन्नुपर्छ, आजकल त मरेसी ढुक्क अब यी अगति परे, गति पर्ने कार्य गरे पो गति पर्छ। पहिले चाहिँ के थियो भने यहाँ गोकर्णजीले भागवत सुनाउँदै गर्दाखेरि चाहिँ कोही कोही धुन्धुकारी जस्ताहरू अगति पर्थे, प्रेत आत्मा हुन्थे, प्रेत योनिमा पुग्थे, र तिनलाई भागवत गरेर उद्धार गरेर भगवान वैकुण्ठको लोक पठाइन्थ्यो। अब आजकल चाहिँ कोही मरे भने अगति परे होलान् भनिराख्नु पर्दैन, त्यो सम्भाव्यता रहेन, अब चाहिँ निश्चित रूपमा ए यी चाहिँ अगति परे, अब यिनको उद्धार गर्नुपर्छ भन्नेतिर सोच्नुपर्ने समय आयो। किन अब
गति पर्नका लागि गति पर्न लायकको कर्म गर्नु पर्यो नि पहिले। गति पर्ने खालको कर्म गरेको भए पो गति पर्छ, कर्म नै अगति पर्ने गरेका छन्। आजकल मांसाहार, नशाजन्य पदार्थको सेवन गर्ने, जुवातास खेल्ने अनि आदि आदि, अब यो कर्म भनेर साध्य पनि छैन, ती सबै प्रकारका दुष्कर्म कतै न कतै एकदम रत लागेर नबसेका भेटिँदैन मान्छे। अनि त्यस्ता मान्छे नभेटिनु भनेको ती चाहिँ अगति नै परे भन्ने निश्चित हो। त्यही भएर आजकल अब कथा पनि अलि धेरै गर्नुपर्ने हो, तर कथा हुन छाडे दुर्लभ लागेको कथा पनि। यहाँ प्रेत उद्धार कहिलेकाहीँ हामीले कतै लेखेको देख्ने गर्छौँ, पितृ उद्धार भनेर, वास्तवमा प्रेत उद्धार हुने गर्छ, प्रेत आदिको उद्धार गरिन्छ। पितृहरूको चाहिँ तृप्ति, ती पितृहरू भनेका प्रेत आदि भएकाहरूको उद्धार गरेर पितृलोक पठाउने, अथवा तिनले मनन गर्न सकेछन्, प्रेत आदिले धुन्धुकारी जसरी मनन गर्न सके भने मोक्ष प्राप्त गर्छन्, भगवत धाम प्राप्त गर्छन्, मुक्ति प्राप्त गर्छन्, गोलोक प्राप्ति गर्छन्। अन्यथा पनि मनन नै गरेनन् भने पनि भागवत कथा गर्नाले, कथाको ती प्रेत आदिलाई आह्वान गरेर कथा श्रवण गराउनाले तिनले मननै गरेन्छन्, सुन्नै चाहेनन् भने पनि प्रेत योनिबाट चाहिँ उद्धार भएर पितृलोकसम्म चाहिँ निश्चित रूपमा पुग्छन्। अब मनन नै गरेनन्, अब सुन्नै चाहेनन्, कानै थुनेर बस्यो भने त्यहाँभन्दा ज्यादा कथाले पनि दिन सक्ने केही छैन, किन त्यो त आफूले श्रवण गर्नु पर्यो नि। किनभने भगवत प्राप्ति मुक्ति भनेको प्रीतिको इच्छा हो, प्रेमको विषय हो, त्यो त आफूमा हुनु पर्यो नि, आफूले गर्नु पर्यो नि। ए मलाई जबरजस्ती प्रेम गर भनेर त कसरी प्रीति हुन्छ, कसरी प्रेम हुन्छ? छि प्रीति प्रेमको विषय भगवत प्राप्ति भएका कारण, भगवत प्राप्ति नै भएन तिनलाई भने पनि केवल तिनका स्मृतिमा कथा आदि आयोजन गर्नाले मात्र पनि प्रेत योनिबाट उद्धार भएर पितृलोकसम्म चाहिँ पुग्छन्। र ती पितृहरू जसको उद्धार नै चाहिँ, जसको मोक्ष नै चाहिँ, जसको गति नै, परम गति नै चाहिँ प्राप्त भइसकेको छैन, तर पुण्यका प्रभावले पितृलोकमा गएर बसेका छन्, भागवत कथा तिनका स्मृतिमा गर्नाले तिनलाई तृप्ति प्राप्त हुन्छ र तिनले आफ्ना सन्तानहरूलाई आशीर्वाद बख्छन्छन्। र तिनका लागि कथा गर्दा गर्दै आफूले राम्रोसँग ध्यान दिएर श्रवण आदि गर्न सकियो भने आफ्नो त मोक्ष निश्चित भयो। यदि कुनै व्यक्ति विष्णु प्राप्तिको, कृष्ण प्रीतिको मार्गमा लाग्छ र कृष्ण प्राप्ति भयो भने, विष्णु प्राप्ति भयो भने, विष्णु लोकमा प्रवेश प्राय पायो भने, त्यो व्यक्तिका 21 कुल त्यसै उद्धार हुन्छन्, पितृलोकबाट फेरि यो पृथ्वीमा नझरिकन भगवत धामतर्फ जान्छन्। यस कारण यहाँ पितृतृप्तिम आवहे, पितृतृप्ति आवहिन, पितृतृप्ति हुन्छन्, तृप्त हुने गर्छन्। तिनीहरू तृप्त भए भने तिनीहरूले कृपा वर्षाउँछन् सन्तानलाई। यो वर्किङ मेकानिजम हो, यसरी कार्य हुन्छ कि जब पितृ तृप्त हुन्छन् तिनले आशीर्वाद दिने गर्छन् सन्ततिहरूलाई, र तिनका आशीर्वादबाट प्राप्त हुने कुरा, पितृहरूका आशीर्वादले यो जगतमा, यो संसारमा ज्ञान, पितृहरूका आशीर्वादले, कृपाले विद्या प्राप्त हुन्छ। पितृहरूको आशीर्वाद भयो भने ऐश्वर्य प्राप्ति हुन्छ, र पितृहरूको आशीर्वाद रह्यो भने पुत्र आदि प्राप्त हुन्छन्। अर्थात् धनका कारक पितृदेवताहरू हुन्, स्वास्थ्यका कारक पितृदेवताहरू हुन्, र सन्तानका कारक पनि, सन्तान गतिला हुनु नहुनमा पनि पितृको कृपा र पितृको श्रापमा भर पर्छ। धन सम्पत्ति कमायो कमायो कमायो, धन सम्पत्ति कमाउने आफ्ना योगले हो, तर त्यो बचत हुने नहुने पितृहरूको कृपा आशीर्वादमा भर पर्छ। यसकारण पितृहरूको तुष्टि हेतु, तृप्तिहरू हेतु सबैभन्दा राम्रो कुनै कर्म छ भने भागवत कथाको श्रवण र सप्ताह विधि अनुष्ठानपूर्वक आयोजन। तर यसमा हामीले ध्यान पुर्याउनु पर्ने विषय के हुन्छ भने, भक्त भागवतहरू,
यस प्रकार प्रेत उद्धार वा पितृ तृप्ति लगायतका उद्देश्यलाई केन्द्रमा राखेर भागवत कथा अनुष्ठान गर्दै गर्दा, यसका लागि सप्ताह विधि नै हो, सप्ताह विधिको अनुष्ठान गर्दै गर्दा चाहिँ हामीले तिथि मिति समय सबै जुराउनु पर्छ, सही समय सही पात्रता आदि सबै नजुराइकन गरियो भने यो प्राप्ति नहुन सक्छ। तर भगवत प्राप्ति हेतु सत्सङ्गात्मक जो भागवत वास्तवमा अहितुकी भएर केवल भगवत प्राप्तिका लागि, केवल भक्ति प्राप्तिका लागि, केवल भक्तिवर्धनका लागि जो भागवत गरिन्छ, जो भागवत कथाको श्रवण गरिन्छ, यसका लागि काल देश नियम आदि कुनै समय आदि परिवेश आदि तिथि आदि कुनैको नियम लाग्दैन। वास्तवमा भागवत हुनुपर्ने चाहिँ सदाशेव्य सदाशेव्य नित्य भागवत सेवय, भागवतको सेवन नित्य हुनुपर्छ, सदा भागवतको सेवन गर्नुपर्छ। तर कुनै निश्चित उद्देश्य राखेर दैनिक दिनै पछि भागवतको सेवन र श्रवण सबैलाई सहज नहुन सक्छ, सुलभ नहुन सक्छ। भएन नै भने पनि कमसेकम सप्ताह विधिविधानपूर्वक अनुष्ठान आदि हुँदा, भागवत सत्सङ्ग हुँदा, भागवत कथाहरू हुँदा, त्यहाँ निमन्त्रणा आदि प्राप्त हुन् नहुन्, निम्तो कसैले दिउन् नदिउन्, निम्तो पाइयोस् नपाइयोस्, जे सुकै जस्तो सुकै अवस्था होस्, पुगेर लभ मात्र एकदम थोरै क्षण मात्र अक्षर मात्र भए पनि, एकै शब्द मात्र भए पनि भागवत श्रवण गर्ने प्रयास हामी सबैको सधैँ हुने गर्नुपर्दछ। यस प्रकार भागवतको महात्म्य बताउँदै पञ्चम अध्याय समाप्त हुन्छ। षष्ठ अध्याय छैटौँ अध्यायमा सप्ताह यज्ञको विधिविधान सम्बन्धमा चर्चा गर्नुहुन्छ। कुमार सनकादि चार कुमारले अब यो अनुष्ठान गर्ने कसरी त, अनुष्ठानात्मक रूपमा गर्ने कसरी, भागवतको नित्य श्रवण कसरी गर्नुपर्छ, यहाँ चाहिँ विशेषतः सप्ताह यज्ञकै विधिविधान बताइएको छ कि सप्ताह गर्दा चाहिँ कसरी गर्ने, एक सप्ताहमा भागवत कथा श्रवण गर्दाखेरि कुन विधिविधानले गर्नुपर्छ भन्ने सम्बन्धमा बताउँदै जानुहुन्छ। यद्यपि यो केवल भागवत सप्ताह विधि सप्ताह रूपमा साप्ताहिक रूपमा गर्दाखेरि लाग्ने विधिविधानहरू हुन् जुन हामीले भोलिको सत्रमा चर्चा गर्नेछौँ। आजको करिब करिब निर्धारित समय सकिन लागिसकेको छ। सम्पूर्ण भक्त भागवतहरूलाई विशेष रूपमा हामी आह्वान गर्न चाहन्छौँ।